कुराकानी के भयो भन्दा राम्रो डिल पायो भने यो ठाउँमा हाल्नको लागि एउटा टिभी हेर्दैछु म। यहाँबाट चाहिँ कोही टिभी सिभी केही पनि नलियो हुन्छ। एलजी यूएसडी टिभी लिन आउँदा अरू के आउँछ? टिभी केटा टिभी हान्यो होइन, बेस्ट प्राइस केटा। यो नेक्स्ट सेन्टरको अल्फा बिटाको अपोजिट होइन, टिभी वर्ल्डमा खतरा लाग्यो। पिक्चर क्वालिटी पनि बवाल लागिरहेको थियो। त्यहाँनिर एकछिन हेरेको थियौँ अनि अब चाहिँ घर गएर टक्क इन्स्टल गरिन्छ होइन। सो या लेट्स गो। सो वाट्सएप भिडियो के सबैजना, दिस इज प्रिजम ब्याक विथ अनदर ब्लग। एन्ड एज यु नो लास्ट ब्लगमा मैले टिभी किनेको थिएँ अनि आइ एम कन्टिन्युइङ द्याट ब्लग। अनि यहाँ छ हाम्रो टिभी एलजीको यूएसडी आई थिङ्क क्यूको होइन 43UQ75 लेखेको छ। रियल 4K A5 Gen 5 AI प्रोसेसर, वर्क्स विथ एप्पल एयरप्ले, वर्क्स विथ एप्पल होम किट, 108 सेन्टिमिटर और 43 इंच। टिभी वर्ल्ड लेखेको छ होइन, जहाँबाट हामीले टिभी किन्यौँ बानेश्वर यूएसडी। अनि यो टिभीको मोडल चाहिँ 43UQ7550 PSF। अर्को साइडमा हेर्नु पर्दा यहाँ वी क्यान फाइन्ड यूएसडी थिङ्क यू, त्यही मोडल नम्बर 43 HDMI या। अब यो टिभीको हामी अनबक्सिङ गर्नेछौँ। सो अनबक्सिङ गर्नलाई हामी यसलाई उता रुममा सिफ्ट गरौँ, अनबक्सिङ गरौँ। इन्जोय द भिडियो, लेट्स गो। एक ठाउँमा ए लेखेको छ, अर्कोमा बी लेखेको छ। अनि यहाँ टिभीमा पनि यहाँ ए लेखेको छ होइन, अनि यतापट्टि बी लेखेको छ। त्यही हिसाबले हामीले यो छिराउने है। युट्युब साइन इन गर्नलाई चाहिँ हामीले आफ्नो मोबाइल फोन लिने होइन। मोबाइल फोनमा गएर होइन हामीले क्यामेरा एप खोलेर यो स्क्यान गर्नुपर्छ होइन। ओपन इन क्रोम गरेपछि हाम्रो ठ्याक्कै यस्तो खुल्छ होइन। अनि यसमा कन्टिन्यू गर्ने, आइडी जिमेल आइडी थिच्ने, अलाउ थिच्ने। ल हो वेलकम प्रिजम कार्की भनेर आउँछ। ओके भिडियो हेरौँ। दामी छ क्या, पिक्चर क्वालिटी चाहिँ खतरा छ यार। हामीले हेऱ्यौँ खतरा छ टिभीको क्वालिटी चाहिँ होइन। अनि यो टिभीको पछाडि चाहिँ होइन इनपुटहरू देखाउँछु म। सो यहाँ टिभीको पछाडि हेऱ्यो भने चाहिँ हामीले यहाँनिर दुईवटा HDMI अनि एउटा USB पनि भेट्छौँ। HDMI 2 मा चाहिँ ARC पनि EARC पनि छ। अनि यहाँ टिभीको प्लग जोड्न पायो। यहाँ अर्को एउटा HDMI 3 छ, ल्यान्ड पोर्ट छ। अनि अर्को एउटा डिजिटल अडियो आउट पनि छ, साउन्ड बारहरू जोड्न होइन। इनपुटहरू चाहिँ खतराहरू छ होइन। 3टासम्म छ, 3टा भएपछि मलाई इनफ पनि हुन्छ। यो टिभीमा चाहिँ ARC भन्ने मोड छ। त्यो ARC भन्ने मोडले चाहिँ के गर्छ भने तपाईँहरूको घरमा यदि होम थिएटर सिस्टम छ भने चाहिँ तपाईँहरूको ARC ले चाहिँ के गर्छ भने HDMI को थ्रु यो टिभीको साउन्ड चाहिँ HDMI बाट यो होम थिएटरमा डाइरेक्ट कनेक्ट हुन्छ। अनि यसरी चाहिँ के हुन्छ भने दुईटा टिभी र होम थिएटर, टिभीको रिमोटबाटै होम थिएटर सिस्टम पनि अन गरेर सबै फिचरहरू युज गर्न सकिन्छ। यसलाई चाहिँ के गर्नुपर्छ भने फर्स्टमा HDMI केबलले EARC लेखेको ठाउँमा चाहिँ होम थिएटर सिस्टमको HDMI जोड्ने। त्यसपछि चाहिँ हामीले रिमोटमा गएर यहाँ सेटिङ छ, सेटिङमा थिचेपछि अब हामीले साउन्ड आउटमा जाने। साउन्ड आउटको ठाउँमा हामीले सेलेक्ट गरेर यसलाई ARC मा गर्ने।
HDMI ARC यतापट्टि मैले HDMI ARC गर्ने बित्तिकै अटोमेटिकली टिभीले नै यसलाई डाइरेक्टली अन गरिदिन्छ। त्यसपछि यहाँ HDMI को थ्रुबाट ARC अन हुन्छ। अब यसले के हुन्छ भने तपाईको टिभीको आवाज डाइरेक्टली तपाईको होम थिएटर सिस्टमले प्ले गर्न थाल्छ। अन मात्रै नभएर मैले यदि यो टिभीको रिमोटबाट यहाँबाट अफ गरे, टिभीको रिमोट हो यो, टिभीको रिमोटले मैले टिभी अफ गरे भने एज यु क्यान सी टिभी अफ भयो र अब यता पनि ठ्याक्कै पावर अफ गुड बाई भनेर आउँछ। सो यहाँ एउटै रिमोटले नै एकदम मजाले यो सिङ्क्रोनाइज भएर मजाले दुइटै एकैचोटि चल्छ। त्यो फिचर चाहिँ मलाई एकदम बवाल लागिरहेछ। अब यसमा एउटा चाहिँ म जोड्नेछु मेरो निन्टेन्डो होइन। सो निन्टेन्डो जोडेर हल्का गेमिङ गरौँ है त। लेट्स सी। डु यु वान्ट टु सी द स्क्रिन अफ द कनेक्टिङ डिभाइस भनिरहेको छ होइन। यस गरिदिउँ। अनि अब ल यहाँ सो या अब चाहिँ हामीले यसरी कन्ट्रोल गर्न सक्छौँ। भयो गेमिङको होइन। अब चाहिँ म यसलाई एज अ मोनिटर युज गर्छु है त। लेट्स सी। अब इनपुट चेन्ज गर्दैछु म। सो या गाइस फाइनली यसरी मैले किने टिभीमा आफ्नो मोनिटर जसरी अनि हाम्रो यो टिभीमा अब युट्युब सब हेर्न पनि मिल्छ। 4K टिभी हो होइन। 3टा HDMI पोर्ट छ अनि यसमा धेरै खतरा वेब ओएस पनि छ। वेब इन्टरनेटहरू पनि सब चलाउनु मिल्छ यसमा। त यहाँ म देखाइहाल्छु तपाईँहरूलाई वेबको ब्राउजर चलाउनु पनि होइन। होममा जाने, होममा गएर यहाँनिर वेब ब्राउजरमा जाने। सो यसमा चाहिँ फुल वेब मजाले चल्छ। फेसबुक पनि चल्छ, गुगल पनि चल्छ। मैले चाहिँ अब यहाँनिर माइकमा थिचेर होइन अनि यो रिमोटमा बोलेपछि यसले सुन्छ होइन अनि रिप्लाई गर्छ क्या। फर इक्जाम्पल कस् द वेदर इन काठमाडौँ। तपाईँहरूलाई कुनै वेबसाइट हेर्न मन लागेर सपोज अब www.bhphoto सो यहाँ BH फोटो आउँछ र हामी सर्च गर्छौँ DJI। सो यहाँ यसरी मजाले हामीले चाहिँ वेब ब्राउजिङहरूदेखि लिएर सबै गर्न मिल्छ क्या यसमा। सो यहाँ मैले नि त्यही भएर यो LG को 4K होइन UQ7550 किने होइन। तपाईँहरू पनि टिभी किन्न मन छ भने त्यही ठाउँ टिभी सपमा जानुहोस्, त्यहाँ राम्रो डिलमा दिन्छ होइन। मलाई चाहिँ LG को यो खतरा लाग्यो किनभने होइन यसमा चाहिँ यो म्याजिक रिमोट आउँछ क्या अनि यसले चाहिँ टिभी नेभिगेसनहरू वेब ओएसहरू चलाउन लास्टै मजा आउँछ क्या। सो यहाँ गाइस यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई नि टिभी किन्नु छ भने टिभी वर्ल्डमा जानुहोस्, त्यसको कार्ड यही हो, नम्बर यही छ होइन। त्यो ठाउँमा जानुहोस्, एकदम राम्रो डिलमा दिनुहुन्छ तपाईँहरूलाई। र LG को टिभी किन्नुभयो भने चाहिँ यो म्याजिक रिमोट पाउनुहुन्छ। अरू कुनै पनि टिभीमा यो यस्तो रिमोट माउस कर्सरवाला रिमोट चाहिँ पाउनुहुन्न। त्यही भएर तपाईँहरू पनि एकचोटि LG को टिभी चाहिँ चेकआउट गर्नु होला। यो टिभीको प्राइस चाहिँ मलाई 64,000 परेको छ होइन अनि त्यो रेट चाहिँ कसैले पनि दिएको थिएन मलाई। तपाईँहरूलाई नि त्यहीँ गएर किन्न रेकमेन्ड गर्न चाहन्छु। यस्तो भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने यो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। टिभी किन्ने सोचमा हुनुहुन्छ भने मेरो भिडियो सेयर गरिदिनु होला। त्यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। सो सी यु गाइस इन द नेक्स्ट भ्लग। लास्ट बवाल लगाइरहेछ यार मलाई टिभी कडा।